नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ बोधी टेलिभिजन। भोलिको संसार कार्यक्रममा म कुसुम साके यहाँलाई स्वागत गर्दछु। आज हामी निकै नै रमणीय रहेको माता तीर्थमा अवस्थित करुणा बौद्ध केन्द्रमा आइपुगेका छौँ। यहाँ बसोबास गरिराख्नुभएका गुरुमाहरूसँग ज्ञान गुणका विषयमा कुराकानी गर्नेछौँ। त्यसै गरी उहाँहरूसँग कसरी दैनिकी जीवन बिताइराख्नु भएको छ भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। अहिलेको लागि अब हामी बिहारभित्र प्रवेश गरेर मेन हलमा मैत्री सूत्र पाठ गरिराख्नु भएको छ, त्यहाँ गएर हामी हेर्नेछौँ। ब्रह्मेदा मुयारैतमा होति चिन्चानुकग
करुणा बौद्ध केन्द्रमा बसिराख्नु भएका एकजना गुरुमासँग हामी कुराकानी गर्न गइरहेका छौँ। गुरुमा वन्दना। सुकेजीमा निरकेजीमा दीर्घेजीमा। गुरुमाको नाम के हो? पदुमुद्रा गुरुमा। गृहस्थी नाम के होला? सबिना सिंह। कति वर्ष भयो तपाईँ यो बिहारमा बस्नुभएको? एक वर्ष भयो। यहीँ गुरुमा बन्नुभएको हो? हजुर। गुरुमाको दैनिकी जीवन कसरी बितिरहेको छ त्यसबारेमा भनिदिनुहोस् न। हुन्छ। हरेक मानिसको दैनिक जीवन विभिन्न क्रियाकलाप हुने गर्दछन् जसलाई हामी दैनिक जीवन भन्न सक्छौँ। सबै मानिसै हामी गुरुमाहरूको पनि एक दैनिक जीवन रहेको छ। सामान्य मानिस भन्दा फरक भए तापनि गुरुमाहरूको दैनिक जीवन महत्त्वपूर्ण रहेको छ। हामी बिहान उठ्छौँ, हात मुख धुन्छौँ र अहिले कोरोनाको संक्रमणको कारणले आफ्नो स्वास्थ्यलाई आफ्नो स्वास्थ्यलाई मध्यनजर गर्दै एक गिलास जिरा पानी खान्छौँ। अनि बुद्ध पूजा 6 बजे बुद्ध पूजा हुन्छ, घन्टी बस्छ र बुद्ध पूजा गर्न जान्छौँ। करिब एक घन्टाको बुद्ध पूजा हुन्छ र आधी घन्टा चाहिँ आनापाना सती ध्यान बस्छौँ। ध्यान बसिसकेपछि जलपान खान्छौँ र जलपान खाइसिदिसकेपछि बिहारको वरिपरि सबै ठाउँहरूमा सबैजना मिलेर सरसफाइ गर्छौँ। सरसफाइ गरिसकेपछि 9 बजेदेखि 10 बजेसम्म मनोरञ्जनका लागि रमाइलो र ज्ञान गुणका कुराहरू टेलिभिजनमा कार्यक्रमहरू हेर्छौँ। 11 बजे भोजन खान्छौँ र भोजन खाइसकेपछि सबै ठाउँहरूमा पनि सफा गर्छौँ। सफा गरिसिदिसकेपछि 12 बजेदेखि 2 बजेसम्म स्कुलको पढ्छौँ। अहिले कोरोनाको संक्रमणले गर्दा स्कुल जान नपढेको हुनाले घरकै बिहारकै दिदी दाईहरूले गाह्रो र असहज विषयहरू पढाइदिनुहुन्छ र बुझाइदिनुहुन्छ। 2 बजेदेखि 3 बजेसम्म आराम गर्ने समय हुन्छ र आराम गरिसिदिसकेपछि 3 बजेदेखि 5 बजेसम्म सबै ठाउँहरूमा फुलबारीहरूमा बगैँचाहरूमा पानी हाल्ने गर्छौँ। पानी हालिसिदिसकेपछि अनि सागसब्जीहरूमा पनि सफा गर्छौँ र हात खुट्टा मुख धोएर 6 बजे बुद्ध पूजा गर्न जान्छौँ। बुद्ध पूजा गरिसिदिसकेपछि गुरुमाले उपदेश दिनुहुन्छ र केही विषयमा सबैलाई उपदेश दिन सिकाउनुहुन्छ। हामी त्यसपछि चिया खान्छौँ। चिया खाइसिदिसकेपछि सुन्नुभन्दा अगाडि आफूलाई पढेको केही विषयहरू तयार गरेर मात्रै सुत्छौँ। यसरी अहिले स्कुल जान नपढेको हुनाले हामीहरूको दैनिक जीवन यसरी चलिरहेको छ। यदि स्कुल जानु पर्यो भने हामीहरू समयअनुसार कामहरू मिलाएर कामहरू गर्छौँ। हामीहरूले शनिबारको दिनमा परिति पढ्ने गर्छौँ र हस्तलेखन पनि गर्छौँ। यसरी हामी गुरुमाहरूको दैनिक जीवन चलिरहेको छ। हामीहरूले गृहस्थी जीवन त्यागेर गुरुमा बन्न पाउँदा हामीलाई धेरै ज्ञान गुणका कुराहरू सिक्न मौकाहरू पाएका छौँ र स्कुलको मात्र ज्ञान नभएर हामीले बुद्ध शिक्षा हासिल गर्न बुद्धको शिक्षा हासिल गर्न मौका पाएका छौँ। म यस करुणा बिहारप्रति आभारी छु। बहुत सब मङ्गल। सुगता गुरुमासँग कुरा गर्न गइरहेकी छु। गुरुमा वन्दना। सुखी होस्, निरोगी होस्, दीर्घायु होस्। गुरुमा कति वर्ष हुनुभयो? म 11 वर्ष। यहाँ गुरुमा बन्नुभएको कति वर्ष भयो? 2 वर्ष पुरा भयो। 2 वर्ष पुरा भयो होइन। अब गुरुमा बनिसकेपछि त धेरै गाथाहरू पनि पढ्नुभएको छ होला होइन, प्रार्थनाहरू गर्नुहुन्छ होला। हामीलाई धम्मपद गाथा सुनाइदिनुहोस्। मनो पुब्बङ्गमा धम्मा मनो सेठा मनोमया मनसाचे पदुठे न भासति वा करोति वा तत्तो नङ दुःख मनोति चक्कङ्गो हदो पदङ। यो गाथा भगवान् बुद्धले श्रावस्तीमा चक्खुपाल थेरको कारणले भन्नुभएको हो।
यसको अर्थ रहेको छ मनको धर्म हो, जुनसुकै काममा पनि अगुवाउनु अरू मनमुख्य भएर जताततै पुगेको हुन्छ। त्यसकारण अशुद्ध मन लिएर कसैले बोल्यो वा गर्यो भए बैलको पछि पछि गाडाको पङ्राए चाहिँ दुःख पछि लागेर आउँछ। अक्को छिमङ ओ धिमङ जी निमङ हासिमे ए चतङ पनै हन्ति ओरङ तेसँग सम्मति। यो गाथा भगवान बुद्धले श्रावस्तीको जेतवन बिहारमा ठुलतिस्सको कारणले भन्नुभएको हो। यसको अर्थ रहेको छ, मलाई गाली गर्यो, मलाई पिट्यो, मलाई हराइदियो, औ मेरो लग्यो इत्यादि भनेर जसले आफ्नो मनमा बराबर विचार गर्छ त्यसको मनमा कहिल्यै पनि ऐरभाव शान्त हुने छैन। नै वैरे नवैरानी सम्मन्ति ध कुदा चनङ अवेरे न च सम्मन्ति एष धम्मो सनन्तनो। यो गाथा भगवान बुद्धले श्रावस्तीको जेतवन बिहारमा काली यक्षिणीको कारणले भन्नुभएको हो। यसको अर्थ रहेको छ, रिसले ऐरभाव शान्त हुने छैन, प्रेम भावले मात्र ऐरभाव शान्त हुन सक्छ। यही पहिल्यैदेखि चलिआएको धर्म हो। भवतु सब मङ्गलम। गुरुमाले भर्खरै हामीलाई धम्मपद गाथा र अर्थ पनि बताउनु भएको छ। फेरि पनि म अर्को गुरुमासँग कुरा गर्न गइरहेको छु। गुरुमा वर्णन सुखियोस् निरोगियोस्। गुरुमाको नाम के होला? पारमिता गुरुमा हो। गृहस्थी नाम के हो? बसन्ती जैसी हो। कहाँबाट हुनुहुन्छ? हुम्लाबाट आएको। हुम्लादेखि आउनु भएन? कसको प्रेरणाबाट गुरुमा बन्नु भएको? आफै बन्न मन लागेको हो। कति वर्ष भयो तपाईँ यहाँ बस्नुभएको? 2 वर्ष भयो। 2 वर्ष भइसक्यो है। 2 वर्षभित्रमा तपाईँले धेरै कुराहरू सिक्नुभएको होला होइन। 6 वटा दिशा नमस्कार भनेर भनिन्छ नि होइन, त्यसको बारेमा भनिदिनुहोस्। माता पिता दिशा पूर्वा आचरिया दक्षिणा दिशा पुत्तरा दिशा पच्चा मित्ता मच्चा च उत्तरा दास कम्मङ्कडा हेट्टा उदङ समन ब्राह्मणो एसा दिशा नमस्य अलमत्थकले गिहि। पूर्व दिशा भनेको माता पिता हो, दक्षिण दिशा भनेको गुरु आचार्यजनहरू हो, पश्चिम दिशा भनेको पत्नी पुत्र पुत्रादिहरू हो, उत्तर दिशा भनेको साथीहरू हो, तल दिशा भनेको नोक्कर चाकरहरू हो, माथि दिशा भनेको श्रामण ब्राह्मणहरू हो। भवतु सब मङ्गल। यहाँ सानी गुरुमा हुनुहुन्छ, उहाँसँग छोटो कुराकानी गर्न गइरहेका छौँ। गुरुमाको नाम भनिदिनुहोस् न। धम्मपाली गुरुमा। आर्य अष्टाङ्गिक मार्गबारे थाहा छ गुरुमालाई? आर्य अष्टाङ्गिक पढ्नु भएको छ? छ। त्यसको बारेमा भनिदिनुहोस् न। आर्य अष्टाङ्गिक मार्ग दुःखबाट मुक्त हुनका लागि, सुख शान्ति प्राप्त हुनका लागि भगवान बुद्धले देखाउनु भएको मार्ग हुन्। 8 वटा अङ्गले युक्त भएको हुनाले आर्य अष्टाङ्गिक मार्ग भनिएको हो। आर्य अष्टाङ्गिक मार्ग 8 वटा छन्। ती हुन् सम्मा दिथि, सम्मा सङ्कल्प, सम्मा वाचा, सम्मा कर्मान्त, सम्मा व्यायाम, सम्मा शक्ति, सम्मा समाधि। यसको अर्थ 1 नम्बरमा सम्मा दिट्ठि, जसको अर्थ सम्यक दृष्टि, ठिक तरिका बुझिलिनु। 2 नम्बरमा सम्मा सङ्कल्प, जसको अर्थ सम्यक सङ्कल्प, सही कल्पना गर्नु। 3 नम्बरमा सम्मा वाचा, जसको अर्थ सम्यक वचन, नबिराई कुरा गर्नु। 3 नम्बरमा सम्मा वाचा, जसको अर्थ सम्यक वचन, नबिराई कुरा गर्नु। 4 नम्बरमा सम्मा कर्मान्त, जसको अर्थ सम्यक कर्मान्त, नबिराई काम गर्नु। 5 नम्बरमा सम्मा आजीव, जसको अर्थ सम्यक आजीविका, इमानदारितापूर्वक जीवन जिउनु। 5 नम्बरमा सम्मा व्यायाम, जसको अर्थ सम्यक व्यायाम, सम्यक व्यायाम, अल्छी नहुनु वा ठिक पर यत्न। 7 नम्बरमा सम्मा
सम्मा सति जसको अर्थ सम्यक सम्यक स्मृति न सम्यक स्मृति जागरूक हुनु। आठ नम्बरमा सम्मा समाधि जसको अर्थ सम्यक समाधि। सम्यक समाधि चित्तलाई आफ्नो अधीनमा राख्नु। यो मार्ग सुख शान्तिका निम्ति अभिज्ञाको निम्ति बोध हुनका निम्ति र निर्वाणका निम्ति यसले आँखा खोलिदिन्छ, प्रज्ञा उत्पन्न गराइदिन्छ, आलोक प्रकाश उत्पन्न गराइदिन्छ। भवतु सब मङ्गलम्। दुईजना गुरुमाहरूसँग चतु आर्य सत्यका बारेमा कुरा गर्न गइरहेकी छु। गुरुमा वन्दना। सुखीजी मानेर गुरुमाहरूको नाम भनिदिनुहोस्। मेरो नाम कुमुदिनी गुरुमा हो। मेरो नाम धीरचित्ता गुरुमा हो। गुरुमा, हामीलाई चतु आर्य सत्यको बारेमा भनिदिनुहोस्। चतु आर्य सत्य भनेको के हो, कतिवटा छ? चतु आर्य सत्य भनेको दुःख आर्य सत्य, दुःख समुदाय आर्य सत्य, दुःख निरोध आर्य सत्य, दुःख निरोध गामिनी पति पर्दा आर्य सत्य हो। त्यसको अर्थ हो दुःख भनेको पहिलो सत्य हो। दुःख भनेको जन्मिनु, बुढो हुनु, मरण हुनु, रोग सुखले पीडित दुखित चिन्तित हुनु, अप्रिय संयोग हुनु, प्रिय वियोग हुनु, इच्छा गरेको प्राप्त नहुनु हो। दुई नम्बरमा दुःख समुदाय आर्य सत्य। दुःख समुदाय आर्य सत्य भनेको दुःखको मूल कारणलाई चिन्नु हो। दुःखको मूल कारण तृष्णा नै दुःखको मूल कारण हो। तृष्णा तीन प्रकारका छन्, काम तृष्णा, भव तृष्णा र विभव तृष्णा हो। दुःख निरोध आर्य सत्य। तृष्णाको निरोध गर्नु, तृष्णाबाट बिल्कुल अलग हुनु तृष्णाको निरोध नै निर्वाण हो। राग देश र मोहको निरोधलाई निर्वाण भनिन्छ। दुःख निरोध गामिनी पति पर्दा आर्य सत्य भनेको दुःख निरोधतिर लाने मार्ग सत्य हो। यो मार्ग आर्य अष्टाङ्गिक मार्ग हो। ती हुन् सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वचन, सम्यक कर्मन्त, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक स्मृति, सम्यक समाधि। यो मार्गमा जान चतुर आर्य सत्य पनि बुझ्नुपर्छ। चतुर आर्य सत्यले दुःख छ, दुःखको कारण छ, दुःख निरोध गर्न सकिन्छ, दुःख र दुःख निरोध गर्ने मार्ग छ भन्ने बुझिन्छ। चतुर आर्य सत्य भगवान बुद्धको मूल उपदेश हो। भवतु सब मङ्गलम्। गुरुमा, हामीलाई दुःख सत्यको बारेमा भन्नुहोस्। जाति दुःख, जन्म हुनु दुःख, जरा दुःख, बुढाबुढी हुनु दुःख, व्याधि दुःख, रोग लाग्नु दुःख, मरण दुःख, मर्नुपर्ने दुःख, अपियै सम्पयोग दुःख, अप्रियसँग बस्नुपर्ने दुःख, पियै उपयोग दुःख, प्रियसँग छुटिएर बस्नुपर्ने दुःख, एम्पी छनङ लवन्ती तम्पी दुःखङ, मनले चिताएको प्राप्त नहुनु दुःख, सङ्कितेन पञ्चुपादा नखन्दापि दुःख, नखन्दापि दुःख, संक्षिप्तमा भन्दा यो शरीर धारण नै दुःख हो। यसबाट हामीले दुःखहरू के हुन् भनी बुझ्न सक्छौँ। यो चतुर आर्य सत्य मध्ये पहिलो दुःख आर्य सत्य हो। भवतु सब मङ्गलम्। साधु साधु साधु। भर्खरै हामीले गुरुमाहरूसँग चतु आर्य सत्यको विषयमा कुराकानी गर्यौँ। हाम्रो मन
सधैं भत्किरहेको हुन्छ, कहिले यता कहिले उता, कहिले भविष्यतिर कहिले भूतकालतिर, वर्तमानमा कहिले हुँदैन। त्यही भएर यो भत्किएको हाम्रो मनलाई, हाम्रो चित्तलाई एकाग्र गर्नको लागि, एक ठाउँमा ल्याउनको लागि, यो अहिले वर्तमानमा ल्याउनको लागि हामी यो ध्यान बस्दौ छौँ। ध्यानले हामीलाई यो वर्तमानमा ल्याउँछ, साथै हाम्रो मनलाई एकदम शान्त सुख बनाउँछ। शान्त भएको मन, एकाग्र भएको मनले हामीलाई सधैँ फाइदा दिइरहेको हुन्छ। जसरी हाम्रा ज्ञाति बन्धुहरूले हामीलाई साथ दिन्छ, हामीलाई फाइदा गर्छ, त्यसरी नै एकाग्र भएको मनले हामीलाई सधैँ फाइदा गरिरहेको हुन्छ। त्यसैले हामी एकछिन यो चञ्चल, यो मन, यो बाँदर जस्तै एउटा हाँगाबाट अर्को हाँगामा सधैँ चलिराख्ने यो मनलाई एकाग्र गर्नको लागि आज हामी आनापानसति भनेको आफ्नो आश्वास प्रश्वास, आफ्नो श्वसनलाई ध्यान बसौँ। हामीसँग सधैँ यो सास भनेको रहन्छ, जन्मदेखि मृत्युसम्म हामीसँग यो सास रहन्छ। यो सासलाई आफ्नो साथी मानेर हामी एकछिन आनापानसति ध्यान बसौँ। म आज राजवाद कथाको बारेमा भन्न गइरहेकी छु। न्यायपूर्वक राज्य चलाइरहेका राजा कोसल राजाको कुरा प्रकाश पार्ने सन्दर्भमा भगवान बुद्धले यो कथा भन्नुभएको हो। अतीत समयमा वाराणसी भन्ने देशमा ब्रह्मदत्त कुमार राजाले न्यायपूर्वक राज्य चलाइरहनु भएको थियो। न्यायपूर्वक भन्नाले इच्छाको वशमा नगई, क्रोधको वशमा नगई, भयको वशमा नलागी, अज्ञानको वशमा नलागी राज्य चलाउनु हो। जनताहरूको लागि न्यायालयको ढोका खोल्नु परेन। तैपनि आफ्नो तर्फबाट केही कमी कमजोरी छ कि र आफूले गर्दा जनताहरूको मन दुखेको छ कि भनी ब्रह्मदत्त कुमार राजाले आफ्नो भेष बदलेर देश घुम्ने इच्छा गर्नुभयो र देश घुम्न जानुभयो। देशभरि घुम्दा पनि जनताहरूले उहाँको बारेबाट चर्चा गरिरहेका थिए र असन्तुष्ट भन्ने कोही थिएनन् र देशभरि घुमेर फर्कने समयमा अर्को देशको राजा मल्लिक भन्ने कोसल राजा पनि न्यायपूर्वक आफ्नो राज्य चलाइरहेका थिए। आफूले गर्दा कोही जनताहरूको मन दुखेको छ कि छैन भनी भेष बदलेर घुमेर पनि आफ्नो देश फर्कने समयमा विपरीत दिशामा दुइटै राजाको भेट हुँदा वाराणसी राजाका सारथीले भने यो मेरो रथमा राजा बस्नुभएको छ, त्यसैले तिम्रो रथ हटाऊ। दुइटै रथमा राजा बस्नुभएको थियो, त्यसैले रथ हटाउन मिल्दैन थियो। वाराणसी ब्रह्मदत्त कुमारका सारथीले भने अब दुइटै रथमा राजा बस्नुभएको छ, त्यसैले रथ हटाउन मिल्दैन। उमेरमा जो जेठो छ त्यसैलाई बाटो छोडिदिने भने उमेरमा पनि बराबर थियो, धन सम्पत्तिमा पनि बराबर, जाति शिक्षा सबैमा समान देखिएपछि आश्चर्यमा परे। देश ठुलो सानो भन्ने नै थिएन।
त्यसैले वाराणसी ब्रह्मदत्त कुमारका राजाका सिपाहीले भने, अब सबैमा सम्मान छन्, त्यसैले बाटो छोडिदिन मिल्दैन। त्यसैले अब सिलगुनमा जो जे ठुलो छ त्यसैले बाटो छोडिदिने भने। मल्लिक राजाका सारथीले भने, हाम्रो राजाका सिलगुन रिस गर्नेलाई रिस गरेर जिन्नुहुन्छ, नराम्रो गर्नेलाई नराम्रो गरेर जिन्नुहुन्छ, झुटो बोल्नेलाई झुटो बोलेर जिन्नुहुन्छ, र कन्चुसीलाई कन्चुसै गरेर जिन्नुहुन्छ भने। वाराणसी राजाका सारथीले भने, हाम्रो राजाका सिलगुन कन्चुसीलाई दान गरेर जिन्नुहुन्छ, रिसाउने मान्छेलाई सहन गरेर जिन्नुहुन्छ, नराम्रोलाई राम्रो गरेर जिन्नुहुन्छ, झुटो बोल्नेलाई सत्यवादी भई जिन्नुहुन्छ भनेर भने। त्यो बेलाको मल्लिक राजाका सारथी महुकल्याण र मल्लिक राजा आनन्द वाराणसी राजाका सारथी सारिपुत्र र वाराणसीका राजा अहिलेको बुद्ध नै हुनुहुन्छ। यो कथाबाट हामीले सिक्न सक्ने कुरा वाराणसी ब्रह्मदत्त कुमार राजाको हो। यसैले हामीहरू पनि सिक्न सक्छौँ, रिस गर्नेलाई राम्रो गरेर जिन्नुपर्छ, नराम्रो गर्नेलाई राम्रो गरेर जिन्नुपर्छ, रिस गर्नेलाई सहेर जिन्नुपर्छ, कन्चुसीलाई दान दिएर जिन्नुपर्छ, र झुटो बोल्नेलाई सत्यवादी भई जिन्नुपर्छ। भवतु सर्व मङ्गलम्। आज हामी निकै नै रमाइलो माता तीर्थमा अवस्थित करुणा बौद्ध केन्द्रमा आएर यहाँ बसोबास गरिराख्नुभएका गुरुमाहरूसँग धेरै कुराहरू गऱ्यौँ। अर्को साता अर्को विद्यार्थीको प्रतिभा र ज्ञानलाई छलफल गर्ने कार्यक्रम भोलिको संसार लिएर आउने बाचाका साथ म कुसुम साके आजको लागि बिदा चाहन्छु। बोधी टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सब मङ्गलम्।